यो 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 व्हाट्सअप पिपल्स, गुड मर्निङ, वेलकम टु न्यू डे न्यू ब्लग होइन। एन्ड एक्सट्रिमली एक्सट्रिमली भेरी भेरी सरी, किनकि अस्तिको दिनहरूमा मैले केही पनि हाल्न सकिनँ, न भिडियो हाल्न सकेँ, न सर्ट्स हाल्न सकेँ, न भ्लग हाल्न सकेँ होइन, किनकि हाम्रोपट्टि लाइट गएको थियो नि त, झन्डै 5 दिन जस्तो लाइट गयो, पानी परेकोले गर्दा, हावा चलेकोले गर्दाखेरि। अन्त हिजो बेलुका मात्र लाइट आयो होइन, सो फोन चार्ज गरेर फर्स्ट अफ अल चाहिँ लाइट आउँदाखेरि रियाक्सन चाहिँ हाम्रो यस्तो थियो नि, साला यति डरलाग्दो कराएँ नि म होइन, टक्क ढल्किरहेको थियो छेनमा होइन, टक्क लाइट आएन, अब छेउमा मान्छेहरू भए चाहिँ तर्सिन्थ्यो क्या, यस्तो डरलाग्दो कराएँ नि। अब बस्तीमा त्यस्तै हुन्छ होइन, अब पानी परेपछि लाइट गइहाल्छ, हाम्रोतिर त्यस्तै छ, केही छैन है। त्यस भिडियो हाल्न नपाएकोमा हजुरहरूलाई, हजुरहरूसँग म एकदमै धेरै माफी माग्न चाहन्छु, आई एम भेरी भेरी सरी। मेरो च्यानलले 100 सब्सक्राइबर्स हिट गर्यो होइन, अनि मैले के पनि हाल्न सकिनँ है, आई एम भेरी भेरी सरी। अनि थ्याङ्क यू सबैजनालाई मेरो च्यानलमा 100 सब्सक्राइबर्स पुऱ्याइदिनु भएकोमा होइन, अहिले त 100+ भइसकिसक्यो। आई एम भेरी भेरी थ्याङ्कफुल टु यु अल है, यसरी नै माया अनि सपोर्ट गर्दै जानुहोस्, आउने दिनहरूमा अझै प्रगति गर्न सकौँ है। अनि अहिले चाहिँ फिलहाल म यहाँनिर दुध लिन आएर छु है, अब यहीँ बट्टा देख्न सक्नुहुन्छ, यहाँ आए आइ पनि पुगेँ, यहीँबाट दुध लानुपर्ने हुन्छ होइन, सो अब दुध लिएर जानुपर्छ गाइज। आज चाहिँ रकिङ गर्ने हो नि त है, दुध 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 भनेर। सो मैले दुध पनि लिइसकेँ होइन गाइज, अब चाहिँ घर जानुपर्छ, घर गएर घाँस काटेको छुइनँ, चिया खानुपर्छ, पहिला त चिया पकाएर खानुपर्छ होइन, अनि चिया खाएपछि घाँसमा जानुपर्ने हुन्छ। आज पनि रातभरि पानी आयो, लाइट त छैन अहिले पनि हो, अब आज दिनभरिमा आउँछ होला सायद। तपाईँहरूकोतिर पानी आउँदैछ कि छैन, हाम्रोतिर त एकदमै दिनै पछि पानी नै परिरहेछ होइन, दिनमा नभए रातमा, रातमा नभए दिनमा परिरहेछ। आज चाहिँ 15 वर्ष बादमा घाम लागेको जस्तो फिल भइरहेछ, हल्का घाम लागिरहेछ, त्यो पनि एकदमै फगी छ दिन है। अन्त आज पनि सायद बेलुका बेलुका त पानी पर्छ होला है, अब दिनदिनै बर्खा लाग्यो नि त, अब हुनु पनि असार लाग्न आँट्यो होला है, अन्त अब पानी पर्ने समय नै हो है अहिले। र अहिले चाहिँ म यहाँ तिङ्गे आइपुगेँ, अब तिङ्गे त के, अब सबै तिङ्गे नै हो, खास मेन तिङ्गे चाहिँ अब यहाँनिर हो नि त, यो घरदेखि उता चाहिँ अब 6-7 घर छ होइन, यहाँ चाहिँ मेन अब थुप्रो घर भएकोले गर्दा मेन तिङ्गे चाहिँ हाम्रो यहीँ हो नि त, हुनु चाहिँ अब तल हाम्रो घरदेखि लिएर पर दुध लिनु गएको जग्गादेखि लिएर माथि कहाँसम्म तिङ्गे नै भन्छ भन्नु चाहिँ हो, तर यहाँ चाहिँ थुप्रो घर भएको कारणले मेन चाहिँ यहाँ हो नि त हाम्रो होइन। अनि इधर चाहिँ क्या चल रहा है, क्या चल रहा है, ए यहाँनिर चाहिँ नखिचे भाइ भन्नुहोस् हो भाउजूले, केही छैन नि त यहाँनिर, भाले बास बास, ओ भाले बास न, भाले बास न भनेको, ओ भाले बास न, खै भाले नै बास्दैन यार, लजाए जस्तो छ तपाईँहरूलाई देखेर, हजुर हजुर होइन टिकटक होइन नि, यो त भ्लग हो नि, हो ऊ बास्यो भाले बास्यो, देख्यो मैले भनेको कुरा चाहिँ पशु पन्छीले पनि मान्छ क्या, बुझ्यो सिजुक बाम, बोजु चाहिँ एकदमै होइन काम गर्दै हुनुहुँदो रहेछ, बोल्नु भएन, खिचिदिन्छु है म, अनि हालिदिन्छु नि फेरि म भाइर बनाइदिन्छु नि। जानी सार है माथि दुध, हजुर ठिका ठिका 40, हेलो न्याइजन लु लजाउ, ए भोलि पर्सि इन्स्टाग्राम मोडलहरू त लजाउँदो रहेछ यहाँ, हेलो गर, हेलो हेलो गर्न, हाई गर्न, लु यहाँ बहिनीले पो हाई गर्छ त, हाई बुन, हाई हाई गुड मर्निङ भनिदिने, यहाँ हेर्नु नि यहाँ क्यामेरामा, यहाँ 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 आची को त्यो दादाले
ल गएँ ल बुझ्यो बाजे हिजो बेलुका दुध खोइ हाम्रो दुध लिने मान्छेहरू यस्तो छ हो गाइस केही छैन दिलका दरिया बन ही गया अरिजित सिंह फिल आउँछ नि आफैले गीत गाउँदाखेरि त कास त्यति बेला अन्डा चाहिँ तलमाथि नभइदिएको भए ओथ्रामा है रिग्रेट हुन्छ नि अहिले आफैलाई सम्झिँदा त नि कहाँ गएर आएको गुड मर्निङ भन हाई खोइ हाई वेलकम टु द च्यानल डोन्ट फर्गेट टु लाइक यस्तो राम्रो राम्रो बहिनीहरूलाई भन्नु लाउनुपर्छ कि कम्ता छिटो पो च्यानल ग्रो गर्छ होला होइन अनि सुजुक बाम आकेद होइन बामनी म भन्छौ अनि यहाँनिर चाहिँ कति साह्रो कामकारी हाम्रो बहिनी छ हेर यहाँ यी आई साल बिहान उठेर अरू जेसुकै गरे पनि हाम्रो बहिनीहरू चाहिँ काम गर्छ क्या एकदम वाइफ मटेरियल भन्छ नि क्या भोलि पर्सि बिहा गरेर गयो भने बुढाले दुःख पाउँदैन सिजुक बाममा तिम म यी दुध लिएर आएको मेरो कपाल कस्तो भएछ गाइस दामी भएको छ नि अझै मैले बिहान भिजाएँ कि कपाल अलिकति उयो भइरहेछ अझै घाम लागेर ड्राई हुँदाखेरि दामी देख्दो रहेछ हौ मैले याद गरेको कि यहाँ त कोही पनि छैन रहेछ ओ बहिनी दोर्जे आएको छैन दाउरा बोक्नु गयो कसको ए ल ल अब चाहिँ टिङ्गे पनि घुमिसक्यो होइन गाइस अब घर जानुपर्ने हुन्छ अब यहाँदेखि उता चाहिँ घर छैन सिधै तल मेरो घर मात्र हो अब चाहिँ मैले चिया बनाएर यहाँ डाँडा नि आइसकेँ होइन यहाँ आएर यहाँ बसेर चिया पिउनुपर्छ अब हल्का होइन अन्त यहाँ तल बगडमा चाहिँ भैयाहरू ढुङ्गा फुटाउँदै हुनुहुँदो रहेछ अब सक्नु आँट्यो पुलको काम पनि गाइज है अब 10 तारिकभित्रमा यो आउने 10 तारिक मे जुन 10 तारिकभित्रमा ओपनिङ गर्ने भन्दैछ पुलको होइन सो अब मजा आउने भयो है अन्त भैयाहरू तल रोडा फुटाउँदै रहेछ होइन मेरो फोनमा पनि ब्याट्री छैन धेरै अब 10-15% छ गएर तल जेनेरेटरमा चार्ज गर्छु क्याम्पमा गएर किनकि तल यो कम्पनीमा जेनेरेटर छ नि त अनि एकछिन चार्ज गर्नु मिल्छ सो त्यहाँ गएर चार्ज गर्नुपर्ने हुन्छ होइन मेरो कपालको चाहिँ एकदमै गाँड क्वालिटी भइरहेछ है एकदमै खराब भइरहेछ मेरो कपाल जति मिलायो नि मिल्दैन के गर्नु अब छुट्टै पारिदिनुपर्छ जस्तो छ अनि यहाँ हेर्नुहोस् त गाइस यहाँ पिम्पल लगाइदिएर यार बेसी ह्यान्डसम हुनु पनि यही पिरोलो छ नि त होइन यही पिरोलो छ बेसी ह्यान्डसम हुनु पनि जो पायो त्यसले मन पराइदिन्छ अन्त पिम्पल आइदिन्छ क्या मेरो अनुहार बिग्रिसक्यो पिम्पलले गर्दाखेरि स्याड लाइफ केटा हो बेसी ह्यान्डसम नहो होइन म जस्तो हुन्छ बेसी ह्यान्डसम भयो भने पिम्पलले साह्रो दुःख दिँदो रहेछ सो अब चिया पिउँछु है चिया पिएर गएर घाँस काट्न जानुपर्ने हुन्छ अब लाइट हाम्रोतिर कति बेला आउँछ थाहा छैन एकछिन तल गएर फोन चार्ज लाउँछु अब अहिले चाहिँ डोको सिक्कल बोकेर घाँसमा जाँदै गरेको म अनि मेरो भाइ यहाँ माथि छ होइन अब दुई भाइ भएर घाँस काट्नुपर्ने हुन्छ दिनभरि चाहिँ आज हामी बलुवा बोक्यौँ सो होइन खोलामा दिनभरि बलुवा बोक्यौँ अनि टाउकोहरू पनि चिसै छ किनकि पौडी खेलिकन आएको नि त बलुवा बोकिसकेर बलुवाको अर्डर आएको छ कि बलुवाको अर्डर आएको छ होइन गाइस अनि बलुवा बोकेर आएको अब घाँस काट्नुपर्ने हुन्छ आजको बेलुकाको थप्ने अनि भोलि बिहानको लागि किनकि भोलि बिहान दाउरा बोक्नुपर्ने हुन्छ दाउरा आज पापाले दाउरा बोक भनेको थियो बोक्नु पाएन किनकि बलुवा बोक्नु पऱ्यो अब भोलि बिहानै दाउरा बोक्नुपर्छ नत्र बुढोले हान्छ होइन म यहीँ काट्छु जा उकाल ल घाँस चाहिँ अब यही भित्तामा काट्नुपर्छ होइन गाइस छिटो छिटो घाँसको बारी पुरा बनाएर लगेर गाईलाई हालेर होइन अन्त दुध लिनु जानुपर्ने हुन्छ माथिल्लो गाउँ
हामीले घाँस पनि ल्याइसक्यौँ गाइस, यहाँ हेर्नुहोस् भाइले त्यहाँदेखि खन्याउँदैछ। अब बेलुकाको घाँस हाल्नुपर्छ अलिअलि होइन, अन्त गोरु तल खोलिरहेको छु, म गोरु लिन जान्छु। भाइ चिया पकाला, अब टक्कैले चिया पकाइहाल्छ होइन, यो डोकोम्बोलाई चाहिँ म टक्क तल गोरु लिएर आउँछु। गोरु लिएर आएर होइन सुँगुरलाई चारो दिनुपर्ने हुन्छ बेलुकाको। हामी कति काम गर्छ क्या घरको है, सर्केको होइन क्या, सबै काम गर्छ हामी घरको। ल गोरु कहाँ गयो, गोरु नै छैन त गाइस, त्यहीँ छोडेको अघि। ए ऊ तल रहेछ, थल रहेछ, थल थलबाट गोरु लिएर आउनुपर्छ अनि बाँध्नुपर्छ, किनकि रात पर्ने समय हुँदैछ। बाटो हेर्नुहोस् यस्तो छ, यस्तो बाटोबाट तल जानुपर्छ, लड्यो भने हड्डी सड्डी भाँचिन्छ। सो म गोरु लिएर आइहाल्छु है त गाइस ल। सो मैले गोरु चाहिँ लिएर फलामा बाँधिसकेँ होइन गाइस, अब गएर सुँगुरलाई चारो दिन्छु, त्यहाँदेखि मेरो ड्युटी आजको भन्दा पनि दुध लिन जानुपर्ने हुन्छ होइन। अब सुँगुर एकदमै धेरै कराइरहेछ, ए मम्सले दिँदै हुनुहुँदो रहेछ चारो, ठिकै छ नि त, मम्मीले चारो दिनुभएछ, अब चिया पिउने हो होइन, अब चिया पिउने हो गाइस, त्यहाँदेखि चिया पिएर लाग्ने हो उकालो। पहिला चाहिँ पानी जोड्नु पऱ्यो यहाँ। सो अब चाहिँ हामी घरबाट चियासिया खाएर पनि निस्किसक्यौँ होइन, पिछाडि भाइ छ मेरो अन्त मसँग बट्टा छ, अब गएर दुध लिएर आउनुपर्ने हुन्छ। मैले टी सर्ट पनि फेरेँ होइन, टी सर्ट त के लुगा फेरेको, किनकि लुगा सबै बलुवै बलुवा भइरहेको थियो, चिसो पनि थियो होइन, दिनभरि बलुवा बोकेकोले गर्दाखेरि फेर्नै पर्ने थियो। अन्त मेरो कपाल अलिकति राम्रो देखिरहेको छ अहिले होइन, सब माथि गएर दुध लिएर आउनुपर्ने हुन्छ होइन, रात पर्नु आँटिसक्यो, छिटो छिटो गएर छिटो छिटो फर्किनुपर्छ, नत्र फेरि बुढोले डुल्दै गर भन्छ नि त होइन। सो अब चाहिँ हामी माथिल्लो गाउँ आइपुग्यौँ गाइज होइन, टक्क यो चाहिँ फर्स्ट घर हो माथिल्लो गाउँको। ओ दोर्जे मतिम सला, बुढो आयो क्या हो, बुढो आएछ नि हाम्रो बुढो, के छ हौ बुढोको हल्दी चल्ली, यहाँ हेलो हेलो गर्नु पऱ्यो बुढो बुढो ब्लकमा, यहाँ हेलो गर्नु नि, छिटो नि यहाँ नजाजै बस्नु नि, यहाँ चाहिँ हाम्रो बुढो है बुढो, पाति म पाति दुध लिनु जाँदै गरेको। आज आउनुभएको पातिम, आज आउनुभएको हिजो, ए कहिले जानु नि, अब जाने कि नजाने, साँच्ची हौ पातिम के गर्छ अब, उयो तल मान्छे खोज्दैछौ, के 10-15 दिनको लागि मान्छे खोजेर ऊ मान्छे नपाएर पुरै विरक्त भइरहेछ अरे कम्पनीले, भोलिदेखि नै लागिदियोस् भन्दैछ नि त। ल ल तल पुलमा चाहिँ होइन काम गर्ने, अस्ति काम गर्ने दाजुहरू हुनुहुन्थ्यो नि, उनीहरू चाहिँ सबै फर्किनु भयो नि त, अनि त्यहाँनिर काम रहिरहेको छ होइन, अन्त हाम्रो गाउँबाट 2-3 चार पाँचजना केटाहरू खोजिदिनु भन्दै थियो नि त मलाई, अनि म भ्याउँदिनँ, अन्त यहाँ पतिमहरूलाई भनिहेरेको, अब उनीहरू पनि भ्याउँछ कि भ्याउँदैन होइन, गऱ्यो भने त राम्रै हो नि। अनि यहाँनिर चाहिँ मिटिङ चल्दो रहेछ गाइजहरूको बहिनीहरूको होइन, के मिटिङ हो यो चाहिँ, हेलो गर्न भ्लगमा, हेलो हेलो एभ्री वान भन, डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब। के गर्नुभएको मतिम, जाम बनाउनु भएको मल्लेरको के को, ए अमिलो आरुचाको जाम पाक्दै रहेछ होइन, खानुपर्छ भोलि पर्सि पाकेपछि चाहिँ, अहिले चाहिँ खानु, अहिले चाहिँ खानु हुँदैन, थाक्दी थाक्दी गाइज।
हात थाम ले पिया अनि सफा गर्नु भएको अनि चाहिँ सफा गर्दै रहेछ हैन अनि यहाँनिर कुखुरा चाहिँ डुल्दिरहेको रहेछ चिलपारामा आमा हाम्रो हिरोहरू चाहिँ हाम्रो हिरोहरू हिरोहरूको एन्ट्री भयो यो वाट्सअप यो गर्न यो गर्न यो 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 गाँजा सल्काउँछु म गाना खन्काउँछु नचाइदिन्छु आमा बाउ दाजु र भाउजू भितेनको चाहिँ ह्युज फ्यान है बच्चाइदेखिको क्या क्या चिल पारामा सुत्दिरहेको हेर यत्तिको लाइफ चाहिँ हाम्रो पनि हुनु नि होइन जहाँ पाए त्यही सुत्दाखेरि पनि निन्द्रा आउने खालको क्या ओफ अनि अब चाहिँ हामी हाइवेमा आइपुग्यौँ यो चाहिँ हाम्रो हाइवे हो हाम्रो गाउँको होइन झक्कास हाइवे छ है हाम्रो गाउँमा चाहिँ टक्क घुम्नु सुम्नु आउँदा हुन्छ है हाइवेतिर बाइकहरू लिएर होइन पेलाइ पनि भइसक्यो गाइस अब चाहिँ रोड पनि होइन तल खोलाको टुप्पी पनि पुग्यो तर उता त्यो सिक्किम जानेपट्टि चाहिँ हुँदैछ होइन फिलहाल अब सक्छ होला 10-15 दिनमा होइन त्यहाँदेखि भैयाहरू पनि फर्किने कुरा गर्दै थियो 31 तारिकतिर फर्किने कुरा गर्दै थियो होइन 10 तारिक तल पुलको ओपनिङ हुन्छ मजा आउँछ होइन त्यहाँदेखि उता चाहिँ टक्क पुलबाट गाडी कुद्छ नि त बबाल हुन्छ अनि हामी चाहिँ यहाँनिर अब खोल्सामा आइपुग्यौँ यो चाहिँ खोल्सा हो गाइस सानो बडे खोल्सा हो कि तर अस्तिको पानीले गर्दाखेरि नि अस्तिको वर्षाको पानीले गर्दाखेरि चाहिँ हेभी नै यहाँ चाहिँ बाढ गयो नि त अन्त यहाँ माथिबाट ढुङ्गाहरू चाहिँ सबै रोडमा थुपारिदियो क्या नपत्याउँदो खोल्सा छ होइन हिउँदोमा त देख्दैन पनि यो खोल्सामा पानी पनि देख्दैन अहिले पनि देखेको छैन अहिले पानी पर्दैछ नि त बर्खामा होइन र पनि खोल्सामा पानी छैन होइन तर पनि एक्कासी पानी परिबस्यो भने चाहिँ यो खोल्सा यस्तो बौलिन्छ कि पानी नै छैन खोल्सामा होइन तर अब पानी पऱ्यो भने चाहिँ नि होइन एकदमै डरलाग्दो बौलिन्छ अनि यस्तो हालत बनाइन्छ क्या हेभी नै डरलाग्दो क्या थाक्दी गाइस अब चाहिँ आइपुग्न आँट्यौँ हामी है यी माथि हो बिहान पनि देखाएकै हो तपाईँहरूलाई त्यहीँ गएर दुध लिनुपर्ने हुन्छ र हामी दुध लिएर पनि निस्किसक्यौँ गाइस होइन अब चाहिँ एकदमै रात परिसक्यो क्यामेराको क्वालिटी पनि एकदमै घट्दैछ होइन हेभी रात पर्दैछ अब चाहिँ सो आजको भ्लगमा यति नै थियो होइन होप तपाईँहरूलाई मन पऱ्यो होला मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होइन अन्त मिल्छ भने यसो साथीहरूलाई सेयर पनि गरिदिनुहोस् भोलिको भ्लगमा भेटौँ तबसम्म आफ्नो ख्याल राख्नुहोस् आफ्नो परिवारको ख्याल राख्नुहोस् होइन स्टे ह्याप्पी स्टे स्ट्रङ है अनि स्टे हेल्दी सबैजनालाई टेक केयर बाई बाई लभ यु अल मेरो हातमा नजानुहोस् हात भनेको यस्तै हो मैला हुन्छ होइन काम गर्ने मान्छेको हात सो बाई बाई गाइस सी यु टुमोरो है त बाई